बहस परिवर्तनको। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईँलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, यति बेला संसदमा बजेट पेश भएको छ र यो बजेटलाई लिएर विभिन्न टीका टिप्पणी हुने गरेका छन्। यसै सन्दर्भमा कुराकानी गर्नको लागि आज हामीले प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारीसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। सन्चै राम्रो हुनुहुन्छ नि? ठिक छु, सन्चै छु। सरकारले अहिले संसदमा चाहिँ बजेट पेश गरेको छ। लगभग 18 खर्बको बजेट प्रस्तुत भएको छ। डाक्टर साहब, कसरी हेर्नु भएको छ? बजेट त अब सधैँ पेश नै भइराखेको हो। हरेक वर्ष बजेट आउँछन्, तर कहिलेकाहीँ चाहिँ कस्तो अवस्था हुन्छ भने रेगुलर एउटा विश्व अर्थतन्त्र पनि एउटा लाइनमा गइरहेको हुन्छ, एउटा चाहिँ नि तहमा गइरहेको हुन्छ र नेपालको हाम्रो अर्थतन्त्रले को पनि एउटा तहमा गइराखेको हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने फरक प्रसङ्ग आइराखेको हुन्छ, विशिष्ट परिस्थिति सिर्जना भइराखेको हुन्छ। त्यस्तो बेला आउने बजेट र सामान्य अवस्थामा रेगुलर अवस्थामा बजेटको त्यसको चरित्र, त्यसको आकार, त्यसले लिन खोजेको दिशा फरक हुनुपर्दछ। अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ अहिलेको बजेटलाई अब बजेटको उद्देश्य हेर्दाखेरि, बजेटका त्यसका थेमहरू हेर्दाखेरि बजेट राम्रै देखिन्छ, होइन? प्रत्येक वर्ष बजेटको स्तर वृद्धि हुँदै गएको छ, आर्थिक वृद्धि दर, होइन? जस्तो अहिले पनि यो वर्षको बजेट चाहिँ पोहोर सालको बजेटभन्दा 1 खर्ब 46 अर्बले बढी छ, होइन? तर त्यस अनुसारको आउटकम आयो अथवा विकास भयो, जनता सन्तुष्ट भयो भन्ने खालको सिनारियो देखिँदैन नि। अघि मैले भन्दै थिएँ, बजेट आकारको दृष्टिकोणले यो बजेटले लिएको लक्ष्य, उद्देश्य, सङ्ख्यात्मक लक्ष्य भयो, उद्देश्य भयो, प्राथमिकता हेर्दा राम्रै बजेट देखिन्छ। तर यसको संरचनामा हेऱ्यो, यसले लिएका को दिशा हेऱ्यो, यसले जुन स्रोत र साधनको व्यवस्थापनको सन्दर्भमा प्रबन्ध गर्यो भने त्यो दृष्टिकोणबाट हेर्दा बजेटमा कमजोर पक्षहरू पनि छन्। अब तपाईँले भन्नुभएको चाहिँ त्यही कमजोर पक्षको कारणले गर्दा कहिले के हुन्छ भन्दा हामीले बजेट बनाउँदाखेरि संविधान र योजना, दीर्घकालीन योजना, अन्तर्राष्ट्रिय परिवेश हेरेर बनाउने हो। अनि त्यो बजेटको आकारको निर्धारण गर्दाखेरि पनि तपाईँ के काम गर्दै हुनुहुन्छ त? तपाईँको अहिलेको नयाँ सिर्जना भएका प्राथमिकता के हुन्? हिजोका प्राथमिकता के थिए? हिजोको र अहिलेको प्राथमिकतालाई एक ठाउँमा ल्याएर जोडेर राखिसकेपछि त्यसमध्ये पहिलो प्राथमिकताहरू के हुन्? त्यसले आवश्यकताको निर्धारण गर्छ बजेटको। अनि आवश्यकताको निर्धारण भइसकेपछि हुनसक्छ आवश्यकताको दृष्टिकोणले अब 26 खर्ब 27 खर्ब पनि चाहिएला। तर दोस्रो कुराले के गाइड गर्छ भन्दा तपाईँसित स्रोत कति छ त्यसले पनि गाइड गर्छ। अब तपाईँले आवश्यकता 26 खर्बकै थियो तर स्रोत तपाईँले जुटाउनै सक्नुहुन्न भने होइन, म ठुलै आकारको बजेट निर्माण गर्छु भनेर त हुँदैन। अनि तेस्रो कुरा चाहिँ के हो भन्दा स्रोत पनि छ, भनौँ न 20-21 खर्बको स्रोत छ भने तपाईँले अर्को कुरा के हेर्नु पर्यो भने त्यो खर्च गर्ने क्षमता, बजेटको उपयोग गर्ने क्षमता। बजेट भन्ने स्रोत साधन हो नि, त्यो स्रोत साधनलाई उच्चतम प्रयोग गरेर, प्रभावकारी ढङ्गले प्रयोग गरेर खर्च गर्न सक्ने तपाईँको प्राविधिक क्षमता कस्तो छ, जनशक्ति कस्तो छ, होइन? 8% अब आर्थिक छ भनेर हेर्ने हो। अब होइन, क्षमता अत्यन्त न्यून छ भने अलि हामीले त्यो स्रोत भए पनि ठिक्कको आकार बनाउनु पर्छ। र त्यसरी बनाइसकेपछि प्राथमिकताको आधारमा अनि तपाईँले बजेटमा योजनाहरू राख्दाखेरि, कार्यक्रम राख्दाखेरि तयारी भएका कार्यक्रम राख्ने, स्रोत सुनिश्चित भएका कार्यक्रम राख्ने, स्रोत सुनिश्चित भएका आयोजनाहरू राख्ने, डिटेल अध्ययन भएका आयोजनाहरू राख्ने, जहाँ तपाईँले आयोजना सम्पन्न गर्ने हो त्यो ठाउँ खाली भइसकेको ठाउँ होस्, जहाँबाट अनुमति लिनुपर्ने, स्वीकृति लिनुपर्ने, समन्वय राख्नुपर्ने हो ती निकायहरूसित समन्वय राखिएको होस् भने त्यस्ता आयोजना मात्रै राख्यो भने के हुन्छ नि बजेट ठिक ढङ्गले कार्यान्वयन पनि हुन्छ। अब यहाँले भन्नुभएको चाहिँ अब हामीले 8% को ग्रोथ त पहिले पनि राख्यौँ, 8% ग्रोथ त भएन।
हाम्रो चाहिँ विगत 10औं वर्ष हेर्नुहोस्, 12-15 वर्ष अगाडिदेखि त्यो हेर्नुहोस्, सरदर ग्रोथ कति हो? 4% छ। ग्रोथ त हामीले त कति 8 राख्यौँ, 7 राख्यौँ, 6 राख्यौँ, राख्दै आएको थियौँ। अहिले त डाक्टर साहब पूर्वाधार र उत्पादनमूलक क्षेत्रमा चाहिँ वृद्धि गर्ने भनेको छ होइन। उत्पादनमूलक क्षेत्र भनेको प्रायः जसो कृषि क्षेत्रमा पर्छ डाक्टर साहब होइन। अहिले पनि जस्तो अब हामीले विदेशी मुलुकबाट चाहिँ कोदोसम्म, धान चामलसम्म, पिठोसम्म आयात गर्छौँ होइन, उता चाहिँ पूर्वाधार र उत्पादकत्व क्षेत्रमा वृद्धि गर्ने भनेको छ होइन। अब यसो त्यही कारणले गर्दा ती कुराहरू एउटा त स्रोत साधनलाई ख्याल नगरी बनाउने, दोस्रो क्षमतालाई ख्याल नगरी बनाउने, तेस्रो चाहिँ तपाईँको चाहिँ नि प्राथमिकतालाई पुनर्प्राथमिकीकरण गरेर सही प्राथमिकता पहिचान नगर्न सक्ने, र चौथो चाहिँ तपाईँको तयारीमा नभएका आयोजनाहरू राखेका हुनाले अहिलेसम्म पनि कुनै बेलामा पनि तपाईँको आर्थिक वृद्धिको ठ्याक्कै कति निर्धारण 8 गरेका ठाउँमा 7सम्म भएको छ कहिलेकाहीँ, तर अघि मैले भने सर्द 4% भएको छ। तर हामी चाहिँ त्यो बजेटलाई पूर्ण कार्यान्वयन गर्न नसकेको, आन्तरिक लगानी नगर्न सकेको कारणले गर्दा हामीले धेरै कुरा बाहिरबाट ल्याएर खानुपर्ने, हाम्रो प्रशासन र संयन्त्र पनि लुज खालको होइन भए हुनाले अनि मूल्य वृद्धि चाहिँ 6% छ, आर्थिक वृद्धि 4% छ। औसत तपाईँले 12-13 वर्षको हेर्नुभयो भने भनेको मूल्य वृद्धिले जहिले नै उछिनेको छ। अहिले यहाँले चाहिँ उत्पादन वृद्धि गर्ने हो भने त यो ठाउँमा जानुपर्ने हो, अथवा चाहिँ हामीले खाद्यान्नका धेरै कुराहरू, खानेकुराहरू आयात गर्छौँ भन्नुभयो। ठिकै हो, आयात भइराखेको छ, वर्षमा चाहिँ खर्बौँको आयात भइराखेको छ। तर हामी चाहिँ के भन्छौँ, हामीले कृषि प्रधान देश भन्छौँ। तर बजेटलाई तपाईँले बजेटलाई शब्दमा हेर्नुभयो भने चाहिँ, शब्दमा हेर्नुभयो भने बजेटले मैले भने बजेटले के भन्छ, उत्पादन र उत्पादकत्व बढाउँछु भन्छ, दिगो आर्थिक विकास र उच्च फराकिलो आर्थिक वृद्धि गर्छु भन्छ, गरिबी न्यूनीकरण गर्छु भन्छ, वित्तीय अनुशासन कायम गर्छु भनेर भन्छ होइन। कति राम्रो छ है। अनि प्राथमिकतालाई पूर्वाधार निर्माणलाई प्राथमिकता दिएको छ, कृषिलाई प्राथमिकता दिएको छ, राम्रो छ नि होइन। तर अब तपाईँले यही बजेटको अब यो बुँदा चाहिँ नि 26मा चाहिँ कृषि सम्बन्धमा कृषिलाई रूपान्तरणकारी एउटा चाहिँ रूपान्तरणको आयाम बनाउने होइन, रोजगारी सिर्जनाको अनि रूपान्तरणको एउटा चाहिँ प्रमुख आधार बनाउने भनेको छ। अब कृषिकै माध्यमबाट रूपान्तरण गर्ने अर्थतन्त्रलाई भन्नु खोजिएको छ त्यहाँनिर। अब बुँदा 28मा हेऱ्यो भने कति राम्रो देखिन्छ, उत्पादन बढाउने होइन, प्रविधि पर्याप्त रूपमा दिने, वित्तीय पहुँच पनि पुर्याइदिने, ढुवानीका कुरा, भण्डारणका कुरा, मूल्यका कुरा, बिमाका कुरा, बजारका कुरा र न्यूनतम मूल्य सम्पादन मूल्य के अरे चाहिँ नि समर्थन मूल्य समेत दिने केही वस्तुलाई भनेको छ। हेर्दा त गजब राम्रो छ नि त, त्यसलाई नराम्रो भनेर त कसैले भन्दैन। तर त्यही अनुसारका हाम्रा मेसिनरीहरू छन् कि छैनन्, संयन्त्रहरू छन् कि छैनन्। अब त्यसरी जुन 11वटा कुरा भनेको छ, अझ त्यसमा एउटा कुरा अझै छुट्यो मेरो विचारमा। त्यहाँ हुन त यद्यपि केही थोरै भइराखेको छ, कृषिमा अनुसन्धानको विषय जुन छ महत्त्वपूर्ण विषय हुन्छ त्यो बुँदा छुटेको छ। यद्यपि बजेट भाषणमा छुटे पनि अब निकायहरूले अध्ययन अनुसन्धान होइन नार्क छ गरिराखेका छन्। तर त्यो पर्याप्त रूपमा भएको छ कि छैन त? हामीले त्यहाँ गएर पर्याप्त रूपमा भएको भए, बिउ बिजन उत्पादन गरेको भए, तपाईँले किसानहरूले बिउ बिजन किनेर ल्याउँछन्, बिउ बिजन किनेर ल्याइसकेपछि त्यो बिउ बिजन चाहिँ के अरे रोप्यो, मकैको होस् अथवा धानको होस् कि, अनि बोट चाहिँ बडा राम्रो आउँछ, अनि फल्ने बेला फल्दैन, गेडा लाग्दैन, अनि किसानहरू मरेनन्। त्यो त भइराखेको छ। अनुसन्धान पुगेको भए, अनुसन्धान अनुसार हामीले चाहिने त्यो कृषि बिउ बिजन बनाउन सकेको भए है, कुन बाली हुन्छ भन्ने त्यो सबै अध्ययन गर्न सकिया भए त के हुन्थ्यो भने त्यो अभिगत त हुँदैन थियो। हामीले त गर्न त सकिया रहन्छौँ नि त। त्यस कारणले गर्दा अब त्यसरी जुन 11-12 कुरा गरेका छ, त्यसो गर्नलाई त अहिलेको बजेटले त पुग्दैन। बजेटको अधिकांश हिस्सा त तलब भत्तामा खर्चमा जान्छ। यसपालि पनि सामान्य सेवा भनेर छ, बजेटको कुल अंशमा सामान्य सेवामा 29% जानेमा 33% जाने, 31-32% जाने भएको छ। भनेपछि हाम्रो त खर्च त के भने पुँजीगत खर्च, के अरे चालु खर्चमा, व्यवस्थापिक खर्चमा, अनि तपाईँको स्वास्थ्यमा गरिने खर्च भन्दा, स्वास्थ्यमा गरिने खर्च भन्दा अब तपाईँको सुरक्षामा
अनुपात बढी छ भनेपछि अनि मानव विकास सूचकाङ्कमा त हामी तल परिहाल्छौँ। मानव विकास सूचकाङ्कमा तल पर्छौँ भनेर भन्नुको अर्थ मानव विकास सूचक भनेको के हो? तपाईँसित चाहिँ स्वास्थ्य कस्तो छ, शिक्षाको अवस्था कस्तो छ, हैन? अब चाहिँ कस्तो घरमा बस्नुहुन्छ, सरसफाइ, खानेपानी, आवास, सुरक्षादेखि लिएर अनि तपाईँको चाहिँ आय आम्दानी कति छ, सबै कुराले न त्यो चाहिँ नि मानव विकास सूचक माथि जाने हो। तर स्वास्थ्यमा आधारभूत स्वास्थ्य पनि ठाउँ ठाउँमा पाइराखेको अवस्था छैन। शिक्षामा सामुदायिक चाहिँ नि शिक्षा अझै पनि दोस्रो दर्जाकै शिक्षा छ अहिले पनि सामुदायिक विद्यालयहरूको। केही थोरै विद्यालयले अहिले हजारौँ विद्यालय भएको ठाउँमा 1-1.5 दर्जन जतिले चाहिँ त्यो सुधारेका पनि छन्। भनेपछि त्यो जसले सुधार गरे सामुदायिक विद्यालयहरूले प्रतिस्पर्धात्मक बनाए आफूलाई भने त्यसलाई रेप्लिकेसन अरूमा नि गर्ने के गर्न उपयुक्त हुन्छ भन्ने। अब यो कुराहरूलाई चाहिँ नि त्यही ढङ्गले काम गर्नलाई त साधन र स्रोत चाहिँ अत्यन्त न्यून छ। अब 380 अर्ब चाहिँ हामीले पुँजीगत बजेट भनेर छुट्याएका छौँ। यद्यपि 21% हुन्छ, ठिक छ। तल्लो तहमा छुट्याएको चालु खर्चमध्येको पनि अनुदान दिन प्रदेश र स्थानीय तहलाई अनुदान दिन छुट्याएको 430 अर्ब रुपियाँमा सरकारकै भनाइअनुसार पनि त्यो चाहिँ पुँजीगत खर्च त्यसमा पनि छ भन्यो भने 82 अर्ब हुँदो रहेछ। 82 अर्ब जोड्दाखेरि जम्मा 26%, 25-26% चाहिँ पुँजीगत खर्च हुन्छ। जबकि बाँकी सबै के भन्दा चालु खर्चमा जान्छ है। चालु खर्चमा तपाईँको चाहिँ कमसेकम 61-62% चाहिँ चालु खर्चमै गइरहेछ। भनेपछि हामीले त्यो हाम्रो मनसाय राम्रो छ हैन, गरौँ भन्ने पनि लागेको छ। सरकारलाई पनि लाग्दो होला प्रतिपक्षको अगाडि म त गरेर देखाउन पाएँ भन्थ्यो भन्ने लाग्दो होला। तर चाहिँ के छ भन्दा गर्दाखेरिको जुन ढङ्ग छ त्यो चाहिँ नि त्यो चाहिँ त्यसमा चाहिँ काहीँ न काहीँ त्रुटिहरू छन्। अब सरकारले डाक्टर साहब जस्तो अब कृषि क्षेत्रलाई प्राथमिकता दिनुपर्ने ठाउँमा औद्योगिक क्षेत्रको सुधारको लागि अथवा स्तर उन्नतिको लागि चाहिँ 50 वर्षसम्म जग्गा भाडामा दिने, अझ त्यसमा पनि अनुदानमा चाहिँ जग्गा भाडामा दिने भनेको छैन। कृषि क्षेत्रको कुराकानी गर्दै गर्दा 65% जनता कृषिमा आश्रित छन् भने पनि सबै कुरा बाहिरबाट आउँछ, आयात भएर होइन। अनि उतातिर कृषकले यस्तो बेलामा चाहिँ असारको चटारोमा चाहिँ मोल नपाउने खालको अवस्था। अब त्यसमा चाहिँ के भयो भन्दा हेर्नुहोस्, कृषि क्षेत्र एउटा दुईटा कुरा भन्छु म। एउटा कुरा चाहिँ के छ भन्दा अहिले दुईटा विरोधाभास कुराहरू पनि छ कि हामीसित। अब तपाईँले कृषिलाई प्राथमिकता दिन्छु भन्नुहुन्छ, तर कृषिलाई प्राथमिकता दिँदा हिजो जुन किसिमले धान मकै गहुँ तरकारी फलफुल उत्पादन भइराखेको थियो त्यो त हिजो हाम्रो परम्परा पद्धतिबाट उत्पादन गरिराखेका थियौँ होइन। डोको नाम्लो कोलो कुटो कोदालो लिएर हिँड्थ्यौँ, गाडा चलाउँथ्यौँ, अनि गाईबस्तु पाल्थ्यौँ, त्यसैको एउटा मल हुन्थ्यो, अनि वनमा गाईबस्तु चराउँथ्यौँ। भनेको हिजोको हाम्रो कृषि चाहिँ प्रणाली कस्तो छ भने वन, पशुपालन र कृषिको अन्तर सम्बन्ध तीनटा एकीकृत रूपमा एक ठाउँमा हुँदाखेरि भएको थियो। त्यो कुरा हामीले के भत्काइदिउँ र भयो भने अहिले हिजोको दिनमा मलाई केटी थाहा छ, एउटा तपाईँको कोही नै घरमा 5 जना परिवार छ भने त्यो घरमा 10 वटा गाई बस्तु हुन्थे है। गाई भैँसी बाख्रा बङ्गुर यादी गरेर 10-15 वटा हुन्थ्यो। भनेको 3 गुणा बढी हुन्थ्यो। 2 गुणा त हुन्थ्यो 3 गुणा बढी हुन्थ्यो। अब त्यो संरचनालाई हामीले तोड्दियौँ। अहिले चाहिँ तपाईँको घरमा हुने ठाउँमा गाडा गोरु हुने ठाउँमा मोटर छ है। तर अब त्यो जुन कुरालाई हामीले विस्थापित गरिदियौँ त्यो दुईटा कुरा विस्थापित भयो त्यसले। एउटा चाहिँ तपाईँको त्यहाँ चाहिने मल चाहिने विस्थापित भयो, हामीले रासायनिक मल दिन सकेनौँ। अर्को चाहिँ त्यसलाई ढुवानीमा हामीले गर्थ्यौँ। त्यो ढुवानीलाई चाहिँ हामीले के गर्यौँ भन्दा गाडाबाट ढुवानी हुन्थ्यो, खच्चडबाट ढुवानी हुन्थ्यो, घोडामा ढुवानी हुन्थ्यो, भैँसीका पिठ्यौमा राखेर ढुवानी हुन्थ्यो। अब मान्छेसित त्यो छैन। एक तेस्रो कुरा चाहिँ के भयो भने दुधजन्य पदार्थ पर्याप्त उत्पादन हुन्थ्यो, मान्छे आफूले घरमा खान्थे, अनि त्यो कुरा ल्याउनु पर्यो। भनेपछि हामीले त्यो सिस्टमलाई विस्थापित गरिसकेपछि त्यो सिस्टमलाई
आधुनिक सिस्टममा गरेर एकीकृत रूपमा अब मल चाहिँ हाम्रो गाईबस्तुले नपालेपछि मल अब चाहिँ नि के अरे यो रासायनिक मल पर्याप्त दिन पनि सकेनौँ। अनि खन्न जोत्नलाई चाहिँ गोड्नलाई सबैलाई त्यो प्रविधि मान्छे चाहिँ गयो विदेश गयो हैन, त्यही मान्छेले काम गर्थ्यो। गाईबस्तु जनावरहरू रहेनन्, अनि त्यसपछि मान्छे रहेनन्, अनि त्यो मान्छे फर्काउन सकेका छैनौँ। हिजो 10 जनाले गरेका काम ठिक छ, अहिले 3 जनाले गर्न सक्छ भने प्रविधि चाहिन्छ, त्यो प्रविधि पनि दिन सकेका छैनौँ, मल दिन सकेका छैनौँ। र त्यो दिने खालको त्यो मान्छेलाई यहीँ राख्ने र त्यो गएका मान्छेलाई फर्काएर यहाँ राख्ने, यहाँ गर्ने, अथवा यहीँ भएका जति मानिस छन् त्यसबाट त्यति मान्छे बराबर काम लिने गरी प्रविधि दिएर मेसिनरी दिएर उत्पादन गर्ने संरचना तयार गरेका छैनौँ। अनि हामीले कृषि उत्पादन चाहिँ नि बढाउँछौँ, 30% चाहिँ वर्षमा चाहिँ कृषि उत्पादनलाई आयातलाई घटाउँछौँ भनेर हुन्छ। कृषि उत्पादनको आयात अहिले चाहिँ 40%ले बढाएको छ वार्षिक भने चाहिँ 30% त अझ घटाउने भनेको अर्थ के हो भने 70% घटाउनु पर्ने होइन क्या डाक्टर साहब। कुनै बेलामा त नेपालले धान चामल होइन कोदो जस्ता गहुँ जस्ता चिजहरू चाहिँ टनका टन विदेशी मुलुकहरूमा निर्यात गर्थ्यो। हामीले धान चामलै बेचेर कति पैसा आर्जन गर्थ्यो होइन। अहिले त अब तपाईँ हाम्रो भान्सामा पाक्ने बेलुकाको चामल पनि सायद भारतबाट अथवा नेपालको चाहिँ होइन होइन, यस्तो अवस्थामा छौँ हामी होइन। कृषि क्रान्ति कुराकानी गर्छौँ होइन। अब फेरि वास्तविक जनताले, वास्तविक किसानले चाहिँ न त्यो सरकारले दिएको राहत पाउँछन् न त्यो सेवा सुविधा नै पाउँछन् क्या। त्यही मैले यहाँलाई अघि भने नि हामी विरोधाभास ढङ्गले अगाडि बढिराखेका छौँ। हिजोको चाहिँ नि व्यवस्थालाई समाप्त गरिदिउँ, नयाँ व्यवस्था त्यसमा प्रवेश गराउन सकेनौँ। हिजोको प्रणालीलाई समाप्त गरिदिउँ, नयाँ प्रणाली त्यहाँ चाहिँ इन्सर्ट गर्न सकेनौँ। त्यस कारण कहिलेकाहीँ के हुन्छ भन्दा नयाँ प्रणाली नल्याइकन पुरानो प्रणालीलाई हटाइदियो भने के हुन्छ भने त्यसले जनतालाई, मान्छेलाई दुःख दिन्छ, अर्थतन्त्रलाई अप्ठ्यारो पर्छ। सानो उदाहरण दिन्छु म तपाईँलाई। यसपालि सरकारले गत सालबाट के भन्यो भने पासपोर्ट बनाउने हो भने राष्ट्रिय परिचय पत्र चाहिँ नि अनिवार्य भन्यो हो। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्नलाई त के गर्नु पर्थ्यो भन्दा पहिला राष्ट्रिय परिचय पत्र सजिलै दिने खालको क्षमता विकास गर्नु पर्थ्यो नि राज्यले। हरेक ठाउँबाट नजिकको वडाबाट गएको 15 मिनटभित्र जसले हुन्छ चाहिँ नि घरबाटै अनलाइनबाट अनलाइन नचलाउनेले त्यहाँ गएपछि कर्मचारीको माध्यमबाट आफ्ना डकुमेन्ट्स दिएपछि 15 मिनटभित्र राष्ट्रिय परिचय पत्रको नम्बर पाउने र कार्ड समेत पाउने त्यो क्षमता विकास गरिसकेपछि पो अनिवार्य व्यवस्था गर्नुपर्थ्यो। त यता अनिवार्य गरियो, उता चाहिँ त्यो क्षमता विकास नगरेपछि अनि राति 12 बजेसम्मबाट कति बेला बस्या लाइनमा भन्यो 12 बजे 1 बजे बसेको, कति बेला भयो दिउँसोको 2 बज्यो, पालो आएको छैन। पासपोर्ट लिनेमा त्यस्तै गरिदिउँ। अब अहिले तपाईँले एम्बोस नम्बर दिने अनिवार्य गर्ने भनेको छ। हेर्नुहोस् राज्य चाहिँ के गर्छ भन्दा जिम्मेवार भएन। अहिलेको राज्य मात्रै होइन, जुन बेला रासायनिक मल सुरुमा नेपालमा आयो मलाई थाहा छ त्यति बेला त सित्तै दिएको थियो, सित्तै दिएको थियो, बुझ्नु भएन। सित्तै भनेको अनुदानमै प्राप्त हुन्थ्यो। अनि यहाँ बानी लगाइदिसकेपछि हाम्रो चिज समाप्त भयो। अनि पछि अब त्यो कुरा हुन छोड्यो। हेर्नुहोस् दूरगामी प्रभाव पर्दो रहेछ त। हामीले त्यो दुईटै कुरालाई सँगसँगै लग्न सकेको भए हाम्रो प्रणालीलाई विस्थापित नगरिकन हाम्रो प्रणालीलाई अझ विकसित गरेर त्यो हिजोका चाहिँ गोठहरूलाई, घरमा भएका गोठहरूलाई अझै कर्पोरेट बनाएर अझ चाहिँ ठुलो विस्तारित गएर लगेर अनि त्यो दुध उत्पादनलाई चाहिँ नि पाउडर बढी भएको दुधलाई पाउडर बनाएर विदेश पनि बेच्ने, त्यसको मल पनि प्रयोग गर्ने, मलमूत्र पनि प्रयोग गर्ने खेतीमा हैन। र त्यस्तो गर्न नसक्ने खास ठाउँमा साह्रै ठुलो प्लटमा खेती गरेका छ भने नपुगेको खण्डमा चाहिँ नि यो रासायनिक मल ल्याउने खालको नीति लिन सके भए अहिले जस्तो हुँदैन थियो। अब अहिले एउटा चाहिँ तपाईलाई आएको छ, मैले पनि भनेकै हो त्यो व्यवस्था गर्नुपर्छ चाहिँ भने हो मैले, तर त्यसको अर्थ चाहिँ नयाँ संरचना निर्माण नगरी पुरानोलाई हटाऊ भने होइन। अहिले ग्यास विस्थापित गर्ने कुरा छ।
ग्यास विस्थापित गर्ने, ग्यासमा भएको अनुदान सरकारले झिक्ने भन्छ। ग्यासलाई भएको सरकारको खाने पकाउने एलपिजी ग्यासमा दिएको अनुदान झिक्यो भने 27-28 पुग्छ ग्यास। त्यो झिक्नुभन्दा अगाडि के गर्नु पर्यो भने तपाईँले जसले अहिले ग्यास बालिराखेका छन् तिनीहरूलाई विद्युत दिने हो भने, विकल्पको रूपमा विद्युत उपलब्ध गराउने हो भने त विद्युत पर्याप्त रूपमा विद्युत दिनु पर्यो। दोस्रो, गुणस्तरीय विद्युत भनेको चाहिँ तपाईँले त्यो झ्यापझ्याप बत्ती नजाने खालको, नियमित करेन्ट आउने खालको, तपाईँलाई चाहिएको बेला आफैले निभाएको भन्दा बाहेक अरू बेला ननिम्ने खालको र अहिलेको भन्दा आधी भाउमा दिनु पर्यो। त्यो दिने व्यवस्था गरिसकेपछि अनि त्यति मात्रै होइन, तपाईँले त्यो चाहिने गर्दा इन्डक्सन चुलो चाहियो। इन्डक्सन चुलो पनि पर्याप्त बजारमा पाउने खालको व्यवस्था त्यो गर्ने एउटा प्रबन्ध गरिसकेपछि अनि त्यसले मान्छेले क्रमशः त्यतापट्टि आउन थालेपछि अनि त्यसपछि क्रमशः बिस्तारा हैन, बिस्तारा अनि त्यो अनुदान झिक्नुपर्ने। अब यहाँ कोही घरमा आफ्नै घरमा बस्या होला, कोही डेरामा बसेको होला, कोही एउटा कोठामा बसेको होला, कोही ठुलो परिवारमा होला, कोही कमाउने मान्छे कम होला, परिवार ठुलो होला है, पावर नपुग्ला हैन। त्यो प्रणाली विकास गर्नुपर्छ भने मैले त्यो करेन्ट नपुग्ला। त्यसकारणले गर्दा यो नगरिकन विस्थापित गर्यो भने यहाँ हाहाकार मचिन्छ, मान्छेले खान नपाउने स्थिति हुन जान्छ। त्यसकारणले गर्दा राज्यले के विचार गर्नुपर्छ भन्दा नीति बनाउनु भन्दा अब तपाईँलाई चाहिँ नि जङ्गलमा जानुभयो, जङ्गलमा जानलाई चाहिँ नि सुरक्षाको लागि चाहिँ नि बन्दुक बोक्नुहुन्छ, तर बन्दुक चाहिँ नबोक्नु, बन्दुक चाहिँ नि यो खतरनाक खालको बन्दुक नबोक्ने भनेपछि त्यो जनावरबाट जोगिने के त भन्दा अर्को विकल्प नदी चाहिँ बन्दुक खोसेर पठाइदियो भने त जनावरले सुरक्षामा प्रश्न आउला नि त हैन। त्यस्तो हुन्छ। त्यसकारण हामी कहाँ त्यो एक। दोस्रो कुरा अर्को चाहिँ के छ भने हामी कहाँ अलिकति यो वस्तुस्थितिलाई विश्लेषण गर्ने विशेषज्ञहरूको राय बुझ्ने बानी भएन। राजनीतिज्ञहरूमा कस्तो सोच पलाएर आयो भने अब कोही व्यक्ति कुनै मन्त्री भयो, कुनै मन्त्रालयको 6 महिना मन्त्री भयो भने के ठान्छ भन्दा त्यही शास्त्रको विशेषज्ञ जस्तो ठान्न थाल्छ। अर्थ मन्त्रालय चढायो, उसको चाहिँ न अर्थ सम्बन्धी पढेको छ, न चाहिँ त्यो पहिला त्यसमा क्षेत्रमा काम गरेको छ, केही छैन। तर चाहिँ के भने 6 महिना भएपछि त मै हो नि अर्थशास्त्री त, अब के रहेछ र यो त, पैसा काँडा ल्याउने काँडा खर्च गर्ने, माग र आपूर्ति यस्तै त कुरा रहेछ त, यो ठुलो कुरा गरेर हिँड्छ नि अर्थशास्त्रीहरू भनेर अनि आफै चाहिँ नि वारी भनेपछि अब त्यसभित्र एउटा तपाईँको अर्थशास्त्रमा एउटा विषयलाई 16वटा कोणबाट हेर्नुपर्छ। 16वटा कोणबाट हेरेपछि 16-17वटा कोणबाट हेरेपछि अनि तपाईँले सबै कोणबाट हेर्दा उपयुक्त छ भनेपछि त्यो गर्ने। त्यसको लागि चाहिँ अर्थशास्त्रीय मोडेलहरू छन्, अनुभव छन्, शास्त्र छन्, सिद्धान्त छन् हैन। अनि त्यसलाई व्यवहारिक छ। अब त्यो सबै गर्नुपर्ने र सबभन्दा पहिलो चाहिँ अहिलेको परिस्थिति कस्तो छ, हामी कुन पृष्ठभूमिबाट गुज्रिरहेका छौँ भन्ने हुन्छ। अब अहिले भनौँ तपाईँले अहिले हामीलाई समस्या के छ त भनेर तपाईँले हरेक व्यक्तिलाई सोध्यो भने के भन्छ भने मूल्यवृद्धिको मार पर्या छ भने हो। खानेकुरामा मूल्यवृद्धि भएको छ, बाल्ने कुरामा मूल्यवृद्धि भएको छ, चुलो चौकोमा हैन, हिँड्ने कुरामा मूल्यवृद्धि भएको छ हैन, हिँड्ने कुरामा ढुवानी गर्ने कुरामा मूल्यवृद्धि भएपछि त्यसको प्रभाव सबै क्षेत्रमा पर्या छ। र त्यो प्रभाव हाम्रो कारणले मात्रै पर्या छैन, हाम्रो कारण पनि छ, हाम्रो आन्तरिक केही कारणहरू पनि छन्, तर बाह्य कारण पनि हो। र पेट्रोलियम पदार्थ भनेको अहिले इन्धन भनेको चाहिँ व्यापारिक वस्तु मात्रै रहेन, राजनीतिक वस्तु हुन गयो। र युक्रेन र चाहिँ उसको युद्ध चलिराखेको छ अहिले रसियाको। वास्तवमा हेर्दाखेरि त्यो दुईटा देशको युद्ध भन्ने लाग्छ हामीलाई, तर त्यो दुईटा देशको युद्ध होइन, विश्वमा का चाहिँ शक्ति समूह बीचको डिम्ड वार हो त्यो है, डिम्ड वार हो। र यहाँ अहिले चाहिँ के छ भने त्यो वारमालाई समाप्त गरेर शान्ति स्थापना गराउने वार्ता गराउनु भन्दा हात हतियार चाहिँ एउटाले हात हतियारले लगेर हान्ने, अर्कोले हात हतियार लगेर दिने ब्याकग्राउन्डमा त्यस्तो खालको कुरा भइराखेको छ हैन। त्यसले गर्दा यो युद्ध कहिलेसम्म जान्छ ठेगान छैन।
निश्चित छैन। अनि अहिले विश्व अर्थतन्त्र तरल भइराखेको छ, अनिश्चित भइराखेको छ। अस्ति वर्ष विश्व ब्याङ्कको चाहिँ नि अध्यक्षले के भन्यो भन्दा अब यो मन्दी आउने भयो, विश्वमा सङ्कट आउने भयो, हामीले यो सङ्कटलाई टार्न गाह्रो छ, त्यो चाहिँ आउने नै भयो। डाक्टर साहबले यसो भन्दै गर्दा नेपालकै कुराकानी गर्ने भने अहिले चाहिँ नेपालको हाम्रो राष्ट्र ब्याङ्कमा 5-6 महिनालाई मात्रै पुग्ने विदेशी मुद्रा छ, त्यसपछि चाहिँ हामीसँग विदेशी मुद्रा छैन, हामीले चाहिँ विदेशबाट सामानहरू किन्न सक्दैनौँ भन्ने खालको कुराकानी आज डाक्टर साहब होइन। जहिले पनि यस्तै आर्थिक तरलता अभाव अनि हामी चाहिँ फेरि विलासिताका सामान किन्नमा चाहिँ बढी रुचाउने नेपालीहरू होइन। होइन, अब त्यसमा चाहिँ अघि मैले त्यसैमा आउनलाई नै अन्तर्राष्ट्रिय पृष्ठभूमि जोडेको हो क्या। अब विश्व ब्याङ्कले सबैलाई म धान्छु भनेर बस्ने, अल्पविकसित देशहरूलाई कम आय भएका राष्ट्रहरूलाई पनि म तलमाथि पर्न दिन्न भनेर जिम्मा लिएर बसेको विश्व ब्याङ्क है, उसले चाहिँ नि अब मन्दी आउने भयो, सङ्कट आउने हो भन्छ। उसले 170 अर्ब बिलियन डलर चाहिँ यो विकासोन्मुख देशहरूको लागि यो सङ्कटबाट उन्मुक्ति दिनलाई मैले बजेट छुट्याएँ भनेर पनि भन्यो। योभन्दा अगाडि विश्वको चाहिँ नि आर्थिक वृद्धि दर 4.1% हुन्छ भनेको थियो 2022 होइन, त्यो त नहुने हो, 3.2% हुने हो भनेर संशोधन गरिसक्यो। संयुक्त अमेरिकामा चाहिँ बेलायतमा समेत चाहिँ मूल्य वृद्धि झन्डै 2 अङ्कमा पुगिसक्यो, 8 देखि 10 सम्म पुगिसकेको अवस्था छ। युरोपमा यो चाहिँ नि ग्यासको सङ्कट परिसकेको अवस्था छ। विश्वका 2 दर्जन देशहरू अप्ठ्यारोको स्थितिमा गइसकेको अवस्था छ। अब त्यसको प्रभाव त हामी कहाँ नेपालमा त स्वाभाविक परिसक्यो, पर्छ पनि। त्यसकारण यो अवस्थामा एउटा यो विषय, दोस्रो विषय भनेको चाहिँ तपाईँको चाहिँ नि बजारमा त्यो ब्याङ्कहरूले लगानी गर्न पैसा छैन। ब्याङ्कमा गयो भने पैसा छैन, कुनै कसैले थोरै दियो भने उच्च ब्याज दरमा दिन्छ होइन। तेस्रो कुरा भनेको चाहिँ तपाईँको अहिले यहाँले भन्नुभएको चाहिँ हाम्रो आयात चाहिँ उच्च दरले बढेको, निकासी घटेको, निकासी केही बढिया देखिए तापनि त्यो आर्टिफिसियल निकासी बढेको, जुन मूल्य अवृद्धि नहुने खालका वस्तुको मूल्य बढेको होइन, पाम आयल जस्ताको उच्च दरमा त्यसको आधीभन्दा बढी अंश त्यसको रहेको। हाम्रो चाहिँ हिजोको चाहिँ जुन कुराको चाहिँ हुन्थ्यो चिया अलैँची जस्ता हाम्रै आफ्ना वस्तुको चाहिँ निर्यात घटेको। अनि वैदेशिक मुद्रा चाहिँ आउनुपर्ने स्रोतहरू सुकेका, जानुपर्ने बढेको, आउने स्रोत सुकेको हुनाले वैदेशिक मुद्राको चाहिँ नि कमी भएको छ। अब 13 महिनाको 1.5 वर्ष अगाडि 13 महिनाको पाउँ धान्ने थियो, अहिले 6.5 महिनाको धान्ने भनेर सरकारले भनिरहेको। डाक्टर साहबले यति रोक्दाखेरि चाहिँ जस्तो अब वैदेशिक नेपालबाट वैदेशिक यात्राको लागि जाने अथवा विदेश पढ्न जाने विद्यार्थीहरूको कुराकानी गर्ने भने कति अर्ब रुपियाँ जान्छ होइन प्रत्येक वर्ष डाक्टर साहब होइन। त्यो युवा जमात नेपाल फर्किँदैन होइन, खाडी मुलुकमा उति मान्छे जान्छ, फेरि विलासिताका सामानहरू आउँछ, सरकारलाई चासो पनि छैन, चिन्ता पनि छैन क्या होइन। अहिले चासो चिन्ता नभए होइन, चासो चिन्ता त अहिले पछि गएर त्यो धेरै पहिलादेखि त्यो कुराहरू विचार गर्नु पर्थ्यो। तपाईले युवालाई नजाऊ भनेर होइन नि, ढाट लगाएर पासपोर्ट नदिएर नजाऊ भन्ने होइन, यहाँ बस्ने वातावरण बन्यो। उनी किन जान्न खोज्दैछ? शिक्षाको लागि जाने भने त्यही शिक्षा यहाँ दिने व्यवस्था प्रबन्ध गर नि। कामको लागि जाने छ भने त्यही खालको काम उहाँ पाउने पारिश्रमिकको कमसेकम 80% यही दिने प्रबन्ध गर न, जाँदै जाँदैन नि। युवालाई मान्छेको जातलाई र पानी र मान्छेलाई जबरजस्ती रोक्नु हुँदैन, त्यसले विस्फोटन गराउँछ। पानीलाई पनि परियोजनाहरूको माध्यमबाट कुलो, नहर, कुवा, पोखरी होइन आयोजना बनाएर अल्मल्याउने हो, अन्तिममा पठाउने हो, अल्मल्याएर अनि आफूलाई चाहिँ नि त्यसले उपयोग गरिसकेपछि जानलाई अल्मल्याएर पठाउने हो। युवालाई चाहिँ ढाट लाएर युवा रोकिँदैन। त्यस कारणले गर्दा त्यो प्रबन्ध गर्नुपर्ने, त्यो प्रबन्ध पहिलेदेखि नै हुनु। अघि मैले भने कृषिमा अहिले जतिसुकै हामीले कराए पनि थोरै मान्छेबाट धेरै उत्पादन गराउने खालको प्रविधि ल्याएको छैनौँ। अनि ठुलो अंश जनशक्ति चाहिँ ऊर्जाशील जनशक्ति र काम गर्नुपर्ने जनशक्ति त्यो कृषि क्षेत्रबाट अधिकांश विदेशमा वैदेशिक रोजगारीमा जाने चाहिँ युवा कहाँबाट गएको छ त? गाउँबाट गएको छ।
कृषि घनीभूत रूपमा कृषि हुने ठाउँबाट गएको छ र ती ठाउँहरूमा अहिले झाडी बुटाहरू भएका छन्। अलि सहरी क्षेत्रको चाहिँ नि खेतीयोग्य जमिन चाहिँ प्लटिङ भएर सकिएको छ। भूमाफियाहरू भन्छन् अब त्यो जग्गा कारोबार गरेर रातारात बिहान र बेलुका बैना गरेर चाहिँ लाखौँ कमाउने र ठुला कार चढेर हिँड्नेहरूले ध्वस्त गरिदिइसके होइन। अब यो अवस्थामा चाहिँ तपाईँको सरकारले अहिले बाहिर जानेलाई हिजो दिएभन्दा पैसा कम दिएको छ होइन। $2500 दिनेमा 1500 घटाइदिएको छ। त्यति गर्दा गर्दै पनि यसपालि 9 महिनामा अस्ति चाहिँ नि हेर्दाखेरि राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्दा 43 अर्ब रुपियाँ बाहिर गएको छ। 43 अर्ब रुपियाँ गएको छ। अब विलासिताका वस्तु पनि भने अब विलासिताको वस्तु किन चढ्यो भनेर भन्दा अघि मैले भने एउटा त हामी खुला अर्थतन्त्र भनेर सबै छोडिदिएका थियौँ भनेपछि खुला अर्थतन्त्र जसले जे कर प्रयोग गर्न पनि पाउने पैसा छ भन्ने खालको अर्थनीति अपनाएपछि त पैसा हुनेले त चढ्छ नि। पैसा हुनेले त विलासिताका वस्तुको पनि प्रयोग गर्छ नि। तर नीतिबाट पो त्यसलाई चाहिँ गर्ने त होइन। अब अर्को कुरा के छ भन्दा यहाँ चाहिँ अचाक्लै मेहनत गर्ने मान्छेहरूलाई चाहिँ मुख जोड्न गाह्रो, एक सरो लाउन गाह्रो। एउटा सामान्य गाडी चढ्नलाई पनि पेट्रोल हाल्ने बेला सकेसम्म हिँड्न नपाए हुन्थ्यो भन्ने छ। तर चाहिँ एउटा यस्तो नवधनाढ्य वर्ग सिर्जना हुँदै गएको छ, उसित चाहिँ न व्यवसाय छ न जागिर छ, सिप छैन। तर ऊ चाहिँ उसित पैसा असाध्य छ र ऊ चाहिँ नि त्यो उच्च स्तरको युरोपियन खालको जीवनस्तर गुजार गरिरहेछ भनेपछि उसले चाहिँ नि नकिनेर त के गर्छ, किनिहाल्छ। त्यस कारणले गर्दा तपाईँलाई फलानाले यस्तो गरे चाहिँ विलासिता वस्तु ल्याए चढे भन्नुभन्दा नीति असल नीतिको माध्यमबाट प्रणालीको माध्यमबाट प्रणाली एउटा परिमार्जित परिष्कृत लागू हुने खालको अनुभवको आधारमा अनुसन्धान गरेर नीति लागू गर्ने, लागू गरेको नीति र कानुन चाहिँ पूर्ण रूपले पालना गराउने, सुशासन कायम गराउने। अब यहाँ जसले सक्छ कानुन सक्नेलाई कानुन लाग्दैन, नसक्नेलाई कानुन लाग्ने अवस्था सिर्जना भएको छ। चाहिँ नि आर्थिक साधनमा उच्च स्तरमा चाहिँ नि तपाईँको छुहावट भएको छ। बेरुजु सरकारको बेरुजु अंश महालेखा परीक्षककै प्रतिवेदन हेर्ने भने 418 अर्ब पुगिसकेको छ। त्यसमध्ये 26% असुल गर्नुपर्ने देखिन्छ। त्योभन्दा बाहेक त अझ कति छ कति होइन। त्यस कारणले गर्दा त्यो नीतिबाट गर्नुपर्ने भएको छैन। त्यस कारणले अघि मैले भनेका जुन चाडा र अर्को एउटा चाहिँ खर्च गर्ने क्षमता सरकारको अत्यन्त न्यून। विकास खर्च पुँजीगत खर्च चाहिँ अहिलेसम्म 34% भएको छ हिजो अस्तिका दिनसम्म। भनेपछि यी चारवटा कुरा जुन मैले भने मूल्य अचाकली बढेको कुरा, बजारमा लगानी गर्न पैसा नभएको कुरा, विदेशी मुद्रा चाहिँ को मुहान पनि सुकेको साँगुरो भएको र जानी चाहिँ क्रम बढेको कारणले गर्दा त्यो विदेशी मुद्राको सञ्चित घटेको कुरा र तपाईँको यो खर्च गर्ने क्षमता कम भएको कुराले गर्दा उत्पादन बढाउन नसकेको, लगानी बढाउन नसकेको, रोजगारी बढाउन नसकेको, यो चारवटा कुरा हो नि मुख्य कुरा त। बजेटले यो कुरालाई सम्बोधन गर्ने भनेर रेफरेन्स भन्छौँ हामी, सन्दर्भमा चाहिँ उल्लेख गरेका छ। अब कहीँ निकासी चाहिँ नि प्रवर्धन तथा आयात प्रतिस्थापन भनेर त्यहाँ लेखेकै छ होइन। एक वर्षमा त आउँदो वर्ष त निकासीलाई दोब्बर गर्ने भनेकै छ, नराम्रो त छैन होइन। हो तपाईँले भन्नुभयो जस्तो गर्ने चाहिँ भन्यो, गर्ने कसरी भन्ने कुरामा त सबभन्दा हाम्रो त अहिले निकासी गर्ने हामी धेरै सक्दैनौँ। अहिले निकासीको क्षमता विकास गर्नलाई अलि समय लाग्छ। निकासी अहिले हामीले केही कृषि उत्पादन हाई भ्यालु प्रोडक्टहरू, कृषिमा भएका हाई भ्यालु प्रोडक्ट्सहरू जस्तो चाहिँ चिया भयो, अलैँची भयो, अदुवा भयो, यस्ता चाहिँ हाई भ्यालु प्रोडक्टलाई सामान्य चाहिँ ड्राइङ गरेर प्रशोधन गरेर पठाउने, त्यो खनिजजन्य उद्योगहरूलाई अलि सकिन्छ भने यो सिमेन्ट आदिका कुराहरू हुन सक्छन्। अब अलि बहुमूल्य पत्थरहरूलाई निकालेर गर्न सक्यो भने त्यहाँ त धेरै चाहिँ नि त्यो भित्र ठुलो खेल हुन्छ। फेरि त्यो खेलबाट बस्न सक्यो भने त्यस्ता कुराहरू निकासी गर्न सकौँला। तर अहिलेको हाम्रो केन्द्रीकृत हुने कुरा चाहिँ भनेको आयात प्रतिस्थापन नै हो। आयात प्रतिस्थापन गर्नेलाई मुख्य आधार भनेको एउटा
जलविद्युतको उच्चतम प्रयोग गर्ने र यो फोसिल फ्युललाई ग्यासलाई क्रमशः विस्तारित गरेर लाने, जिरोमा लान त सकिँदैन, तर एउटा तहसम्म एउटा समयसम्म त्यसलाई कम गरेर लैजाने। दोस्रो कुरा भनेको कृषि उत्पादन बढाउने, कृषिको उत्पादनको आधारमा कृषि उपजको आधारमा औद्योगिकरणलाई जोड दिने, खनिजमा औद्योगिकरणलाई जोड दिने। त्यो भयो भने चाहिँ अनि चाहिएको कुरा हामी अहिले यहीँ आफूलाई चाहिने कुरा यहीँ उत्पादन गर्न सक्छौँ र क्रमशः अब बाहिरबाट आउने हामीले खाद्यान्न खानेकुराहरूलाई मात्रै पनि अहिलेकोबाट 40% घटाउन सक्यौँ भने पनि ठुलो कुरा हुन्छ हाम्रो लागि। डाक्टर साहबले यो कुरा गर्दै गर्दा नि अब बाहिरबाट आउने सामान घटाउन त सकिँदो रहेछ डाक्टर साहब। अहिले पनि लगभग 310 भन्दा बढी प्रकारका सामान सरकारले प्रतिबन्ध लगाएको छ होइन। अब उताबाट सामान्य फलफुलको कुराकानी गर्ने भने पनि भारतबाट चाहिँ फलफुल चल्ने अथवा अरू उपभोग्य सामान नआउँदाखेरि त्यसको नेपालमा भाउ अहिले डबल ट्रिपल हुन थालिसक्यो होइन। आखिरीमा समस्या जनतामै देखियो फेरि, किनभने जस्तो अब सामान्य कुराकानी 1 दर्जन केराको चाहिँ 100 रुपियाँ थियो होला, अब यहाँ भारतबाट आउन छोडिसकेपछि यहाँ 200 रुपियाँ दर्जन देखिन थाल्यो। प्रत्येक कुरा महँगिँदैछ, खानेतेलदेखि लिएर अनेक कुरा महँगिँदैछ। यतापट्टि जनताको आर्थिक स्थिति फेरि उस्ताको उस्तै छ। आखिरीमा मार त जनतालाई पऱ्यो फेरि होइन। स्वाभाविक ढङ्गले त्यो सबै पर्ने त तपाईँले अर्थतन्त्र तलमाथि गर्यो, चाहे स्टक मार्केट तल जाओस् तपाईँले, अथवा सरकारी खर्चमा दुरुपयोग होस् अथवा सरकारी कर धेरै लागोस्, अन्तिममा बिहोर्ने त आम जनताले नै हो। त्यसकारण मुख्य कुरा के हो भन्दाखेरि हामीले अहिले सबभन्दा ठुलो कुरा त सुशासन। अहिले चाहिँ सुशासन चाहिँ शासन मात्रै रहेको छ, सु छैन। अहिले शासन छैन मात्रै छ। त्यसकारणले सुशासन भयो भने त त्यो हाम्रो स्रोतको प्रभावकारिता त्यसै बढिहाल्छ। तपाईँले अहिले 100 रुपियाँले गरेका कामलाई तपाईँले 80 रुपियाँमा गर्न सक्नुभयो भने, सुशासन भयो भने, चुहावट रोक्नुभयो भने, हिजो सरकारी बजेटबाट 100 रुपियाँले उत्पादन भएको वस्तु बजारमा लाँदा 40 रुपियाँमा बिक्री हुन्थ्यो, तर त्यही वस्तु अब सरकारको खर्चबाट 100 रुपियाँ लगाएर खर्च गरेर निर्माण भएको कुनै वस्तुलाई निजी क्षेत्रमा लगाएर बेच्दा 80 रुपियाँ लिन सक्यौँ भने त 40 रुपियाँ त हाम्रो त्यही आइहाल्यो नि। त्यसकारण मूल कुरा चाहिँ सुशासन नै हो। अब सुशासनका साथसाथै अहिलेको प्रविधिको उच्चतम प्रयोग गर्ने, असल ढङ्गको व्यवस्थापन गर्ने, सुशासन व्यवस्थापन र प्रविधिको उच्चतम प्रयोग भने चाहिँ त्यो जोडिएर आउने, स्रोत साधनलाई प्रभावकारी बनाउनलाई प्रयोग गरिने विषय हो। अब मुख्य कुरा त के भने कम आकारको बजेट ल्याएर अनि कृषि क्षेत्रलाईमा जनशक्तिको बाहिर गएको जनशक्तिलाई भित्र चाहिँ नि एउटा कमसेकम अहिले आउँदो वर्षसम्म 20% मान्छे बाहिर भित्र ल्याउन सक्ने किसिमको प्रबन्ध गर्न सक्यो भने पनि धेरै कुरा समाधान छ। तर त्यसो गरिराख्दाखेरि त्यो 20% यहाँ आयो नेपालमा, तर चाहिँ नि हामीले त्यो अनुसारको वातावरण दिन सकेनौँ, उत्पादन पनि भएन, त्यो अनुसारको प्रबन्ध पनि गर्न सकेनौँ। 20% आयो भने उता हाम्रो विप्रेषण घट्छ र फेरि अर्को हामीलाई समस्या पर्छ। त्यसकारण यस्ता कुराहरूको बिचमा मैले 15-16 किसिमले कोणबाट हेर्नुपर्छ। यो योजनाको कुरा, बजेटको कुरा, आर्थिक स्रोत र साधनको प्रयोगको कुरालाई भने त्यसकारण हो। यी विभिन्न पक्षबाट के लाएर अनि हामीसित भएको साधन भने के हो भन्दा सबभन्दा पहिलो त मानवीय साधन नै हो, हाम्रो 1 नम्बरको साधन त। त्यसकारण त्यसको उच्चतम प्रयोग, त्यसपछि प्राकृतिक स्रोत साधनको उच्चतम प्रयोग गर्ने र त्यसपछि वित्तीय साधन आउँछ। वित्तीय साधनलाई को प्रभावकारिता बढाउने किसिमले आउनुपर्ने। बजेटमा अहिले चाहिँ सरसर्ती हेर्दा कुराहरू मिठा छन्, राम्रा छन्। तपाईँको शिक्षामा हेरौँ, सामुदायिक विद्यालयहरूको क्षमता अभिवृद्धि गर्ने पनि भनेको छ होइन, गुणस्तर बढाउने पनि भनेको छ। अब त्यो चाहिँ नि त्यसै गरी चाहिँ तपाईँको स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य बिमाको कुरा गरेको छ, स्वास्थ्य बिमालाई विस्तार गर्ने कुरा पनि गरेको छ। साथसाथै केही चाहिँ नि अलि विवादास्पद कुराहरू पनि अध्ययन नगरिएर ल्याइदिया भए पनि हुने कुरा पनि यो बजेटले ल्याएको छ। उदाहरणको लागि बिमा सम्बन्धी व्यवसायलाई कम्पनीमा हस्तान्तरण गर्ने जस्तो विषय स्पष्ट ढङ्गले लेखेर ल्याएपछि प्रश्न त उठ्छ नि होइन। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ नि यो गिटी ढुङ्गा के अरे निर्यात निकासी गर्ने विषय, निकासी गर्नु राम्रो हो, तर त्यसलाई उचित प्रबन्ध गरेर
थोरैबाट धेरै पैसा आउने बनाइसकेपछि त निकासी गरे भइगयो। तर हामीले र ढुङ्गा निकासी गरेर कति पैसा नै आउने हो र, तर हाम्रो चाहिँ वातावरण पनि बिग्रेला। भोलिको लागि विकास गर्नलाई हामीलाई स्टक पनि चाहिन्छ होइन। तपाईँको संयुक्त अधिराज्यमा त्यत्रो तेल छ होइन, तेल भण्डार छ नि संयुक्त अधिराज्यमा, तर उसले सकेसम्म आफ्नो तेल किन प्रयोग गर्दैन भन्दा भोलिको पुस्तालाई नि चाहिन्छ नि। मैले अहिले प्रयोग गरिदिएर हुन्छ र भन्छ, अनि धेरै अप्ठ्यारो पऱ्यो भने अलिकति निकाल्छ है, नत्र उसले निकाल्दैन। अब त्यो ढङ्गले त्यो कुरा भयो। अर्को चाहिँ तपाईँको रुग्ण उद्योगहरूको लागि सित भएका हदबन्दीभन्दा बढी जग्गाहरू जुन छन् तिनीहरूलाई चाहिँ बिक्री गर्न दिने खालको जुन आएको छ त्यो चाहिँ नि कुरा। अब त्यसले चाहिँ हुनसक्छ भोलि मान्छे चाहिँ नि फाइदा व्यापारीले, उद्योगीले, प्राइभेट सेक्टरले त सबभन्दा पहिला त फाइदा आफ्नो नाफा नै हेर्छ। नाफा हेर्दाखेरि त यो उद्योगलाई चाहिँ नि अलिकति रुग्ण बनाइदिएर जग्गा त्यही नाउँमा जग्गा बेच्यो भने जग्गै फाइदा आउँछ भने त किन राख्ने भनेर अरू उद्योगहरू पो रुग्ण हुने हुन् कि भन्ने शङ्का लाग्ने ठाउँ हुन गयो। त्यस कारण यस्तो कुराहरूलाई अध्ययन गरेर मात्रै गर्नुपर्ने। त्यस्तै गरेर राम्रा कुराहरू पनि छन्। अब वैदेशिक लगानी भित्र्याउनको लागि चाहिँ नि तपाईँ वैदेशिक लगानी सम्बन्धी कानुनमा संशोधन गर्ने। अब अपार्टमेन्टहरू बनायो भने विदेशलाई बेच्ने होइन, 20% बेच्न सक्ने जस्ता कुराहरू छन्। तर अपार्टमेन्ट यो रियल इस्टेट क्षेत्र यति कम्प्लिकेटेड भएर गएको छ। अब त्यसमा चाहिँ विश्वमा यहाँ मात्रै होइन, त्यो चाहिँ पैसा कमाउने मुख्य थलो हुँदै गएको छ। विश्वका धनीहरूको सूचीमा को छ भन्दा रियल इस्टेटमा काम गर्ने मान्छेहरू बढी धनी भएर देखिएका छन्। कृषि प्रणाली गरेर, खेतीपाती गरेर, म्यानुफ्याक्चरिङ उद्योग गरेर धनी भएको मान्छे त त्यो सूचीमा त परेका छैनन् होइन। अब रियल इस्टेटमा तपाईँको यो कम्पनीमाको माध्यमबाट गराउने भने त्यो पनि राम्रो हो। तर सबभन्दा पहिला त रियल इस्टेटमा एउटा दुई खालको व्यवस्था, एउटा त्यो फङ्सनल काम गर्नलाई कम्पनीबाट गराउने, तर त्यसलाई ठिक गरेका छ कि छैन भनेर रेगुलेटिङ एजेन्सी छैन हामीसित। रेगुलेटिङ एजेन्सी चाहियो। रेगुलेटिङ एजेन्सी हुनको लागि कानुन त्यही अनुसार चाहियो। त्यस कारणले फङ्सनिङ गर्ने कुरा र रेगुलेटिङ गर्ने कुरामा दुईटै कुरामा हामीसित कानुन पनि छैन, त्यो चाहिँ नि एजेन्सी पनि छैन। जस्तो उदाहरणको लागि ब्याङ्कहरूले तलमाथि गऱ्यो भने कसले हेर्छ? नेपाल राष्ट्र ब्याङ्कले हेर्छ हो, त्यो नियामक निकाय हो। स्टक मार्केटमा तलमाथि भयो भने हेर्ने कुरा कसले? नियम बनाउने कसले? कानुन बनाउने कुरा कसले? त्यसको अनुगमन गर्ने कसले भन्दा चाहिँ नि के अरे हाम्रो धितोपत्र बोर्ड, त्यसले गर्छ। अब उड्डयनको क्षेत्रमा उड्डयन प्राधिकरणले गर्छ, त्यसमा पनि फङ्सनल काम छुट्याउने भनेर भरि कुरा आइराखेको छ। दूरसञ्चारको क्षेत्रमा दूरसञ्चार प्राधिकरणले गर्छ। तर चाहिँ नि विद्युतको क्षेत्रमा र रियल इस्टेटको क्षेत्रमा अहिलेसम्म नियामक निकाय छैन। त्यसकारण यस्ता कुराहरूमा ध्यान दियो भने चाहिँ के हुन्छ भने भोलि त्यसको आधारमा कानुन ल्याउने, प्रयोग गर्ने, कस्तो कानुन चाहिन्छ, कसरी ल्याउने, त्यसको प्रयोग कसरी हुन्छ, त्यसको प्रयोग गर्दा अनुगमन कसले गर्छ, नियमन कसले गर्छ, त्यसबाट सेवाग्राहीले पार्ने गाडी। तपाईँले घर किन्नुभयो, एउटा रियल इस्टेट चाहिँ कम्पनीले बनाइदिएको भने त्यो घरको चाहिँ गुणस्तर ठिक हो कि होइन त? एक धक्कामै जाने हो कि कस्तो मेटेरियल कसले हेर्ने एजेन्सी छ हामी कहाँ? सर्टिफाई गरेर चाहिँ तैँले यो घर किन्दा हुन्छ, त्यसको स्ट्रेन्थ यति छ होइन। भ्यालु चाहिँ भ्यालु भनेको त लेनदेनको बिचमा होला होइन। तर यो चाहिँ नि यसको चाहिँ नि जुन आकाउ छ त्यसले मेटेरियलहरू प्रयोग गर्दा आदि प्रयोग गर्दा कानुनअनुसार गरेको छ कि छैन, यसले चाहिँ नि प्राविधिक हिसाबले त्यो ठिक छ कि छैन, स्ट्रेन्थ ठिक छ कि छैन भन्ने कुरा चाहिँ ठिक छ भनेर त्यो हेरिदिने खोइ छ संस्था छैन। त्यस कारणले गर्दा के भने हाम्रो चाहिँ राज्य चाहिँ नि कस्तो भयो भने कहाँ पैसा आउँछ, कुन ठाउँमा 2-4 पैसा कर लगाउन सकिन्छ त्यता चाहिँ हेर्ने। तर अरू क्षेत्रमा चाहिँ भाषा चाहिँ मिठो लेख्ने, अहिले भाषा लेख्नलाई राम्रा मान्छेहरू, जान्ने मान्छेहरू हुनुहुन्छ, अब लेखिदिनुहुन्छ। अहिले अब यो सूचना प्रविधिको युग छ होइन, सबैले पढे लेखेका पनि छन्, भाषा त लेखिहाल्छन्। तर भाषा लेखिसकेपछि त्यो भाषाको प्रयोग, बजेट भने साहित्य मात्रै होइन, यो अर्थ साहित्य भयो कि अहिले धेरै हाम्रा योजना बजेट भनेका बन्ने होइन। तर यसमा म एउटा चाहिँ अलिकति रमाइलो पनि हुन्छ तर गम्भीर कुरा पनि भन्छु तपाईँलाई। हाम्रो वैदिक शास्त्रले पनि कतिपय कुराहरू असल कुराहरू गरेका थियो क्या। एउटा धेरै छन् त्यस्ता, त्यसमध्ये एउटा भन्छु म। बिहान उठेर तिम्रो आफ्नो हात हेर,
आफ्नो कर्मलाई हेर भन्छ क्या। अनि कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमूले ब्रह्मरूपाय अथवा गोविन्दम प्रभाते कर दर्शन भनेर भन्यो। त्यो भन्या भने के हो, तपाईँलाई सिकाएको के हो भने तिम्रो हातमै कर्म छ, तिम्रो त्यस सरस्वती पनि त्यही छ, तिमीले हातले लेख्छौ, हातले गर्छौ, तिमीले गर्छौ, तिम्रो विद्या पनि त्यही हातले आर्जन गर्न सक्छ, सम्पत्ति पनि त्यही हातले अर्जन गर्न सक्छ कर्म गरेर। तिम्रो हात पनि तिम्रो गुरु नै हो। त्यसकारण पहिला आफ्नो बिहान उठेर तिमी के कर्म गर्छौ त्यो कर्म सम्झ, अनि दिनभरि के कर्म गर्ने सम्झेर अनि त्यो आफ्नो कर्ममा लाग, दिनभरिको काममा लाग भन्या हो। हामी के गर्छौँ त्यसलाई त मन्त्र ठानेर यो गरेपछि त सबै भइहाल्छ भनेर बिहान चाहिँ नि त्यसलाई पाठ गरिदिउँ होइन। हाम्रो योजना र यो चाहिँ नि तपाईँको के अरे योजना र बजेट दस्तावेजहरू चाहिँ संविधानहरू यस्तै भयो के। तपाईँको संविधानको सन्दर्भमा नि संविधान दिवसको दिन हामी कल्याणकारी राज्य व्यवस्थाको कुरा, मानव अधिकारको कुरा, लोकतन्त्रको कुरा होइन, अनि समाजवाद उन्मुख अर्थव्यवस्थाको कुरा खुब चाहिँ नि कुरा गर्ने, भाषण गर्दा खुब गरिदिने, भनेको मन्त्र जप्ने तर मन्त्रको प्रयोग नगर्ने, संविधानले जुन मन्त्र दिएको छ त्यसको मन्त्रको प्रयोग नगर्ने, अनि दिवसको दिन त्यो मन्त्र जप्ने भनेपछि हामीले हाम्रो वैदिक शास्त्रले कतिपय राम्रा कुराहरूलाई कर्मकाण्डी बनाइदिएर त्यसलाई घोकेर छोड्ने कुरा मात्रै भनेर जसरी हामीले त्यो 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 प्रवृत्ति हाम्रो विकास भएर आएर कर्मकाण्डी भयो। हाम्रा चाहिँ नि अहिलेका संविधान, योजना, दस्तावेज, बजेटहरू पनि कर्मकाण्डी हुँदै गए र आउनुपर्ने बेलामा आउनुपर्छ भनेर आउने, तर त्यसले त्यसको लागू गर्नलाई ल्याउनुपर्छ भन्ने छैन। लागू गर्नलाई ल्याउने हो भने त नीति तथा कार्यक्रम वैशाखको कमसेकम पहिला हप्तामा पेश गरिसक्नु पर्थ्यो संसदमा, अनि बृहत छलफल हुनु पर्थ्यो। अनि त्यसको 15 दिन छलफल गरेपछि वैशाख 15-16 गतेतिर सिद्धान्त तथा प्राथमिकता ल्याउनु पर्थ्यो। सिद्धान्त तथा प्राथमिकतामा छलफल हुनु पर्थ्यो। बजेटको क्षेत्रगत मन्त्रालयहरूले बनाउने बजेट त भादौबाट सुरु हुनु पर्थ्यो। हाम्रो राष्ट्रिय योजना आयोगले सिलिङै कहिले दिएछ? फागुनको 26 गते दिएछ। अनि फागुनको 26, चैत्र, वैशाख अनि जेठको आदि 2.5 महिनामा बजेट बनेको बजेट परिपक्व हुन्छ। हाम्रो अर्थ मन्त्रालय अथवा सम्बन्धी मन्त्रालय अर्थमन्त्रीज्यूलाई लाग्दो होला मेहनत गर्नुभएको छ, रातोरात भिड्नु भएको छ होइन। यस्तो गरेको कुरा नि नराम्रो हुन्छ भन्ने लाग्नु त स्वाभाविक हो नि। आफूले गर्दाखेरि राम्रै लाग्छ, असल नियतले गरे हो, नियत खराब त छैन, मनसा खराब त छैन, राम्रै गर्छु भनेर गरे हो। तर भोलि त कुनै पनि कार्यान्वयन ठिक ढङ्गले त भएको छैन, हामीले गर्न सकेका छैनौँ भनेपछि, अनि कार्यान्वयन नभएपछि हिजो मैले बनाएको बजेट चाहिँ राम्रो भएन छै भनेर आत्मसमीक्षा पनि छैन, स्वीकारोक्ति पनि छैन। चाहे अरू अन्य मन्त्रालयहरू, अर्थ मन्त्रालयको मात्रै दोष होइन नि त, अन्य मन्त्रालयहरू पनि त्यस मन्त्रालय हुन्, त्यस अन्तर्गत विभाग हुन्, कार्यालय हुन्, परियोजनाहरू, बजेट कार्यान्वयन त सबैको जिम्मेवारी हो नि। तर चाहिँ नि तपाईँ बिग्रिसकेपछि त्यसको जिम्मेवारी लिएर यो मेरो पनि गल्ती भएको छ, मेरो नि कमजोरी यति प्रतिशत चाहिँ भएको छ भनेर भने सुन्नुभएको छ कहिले? छैन। त्यही त डाक्टर साहब 18 खर्बको हाराहारीको बजेट पेश भएको छ, सायद अब पास पनि होला होइन। जताततै लथालिङ्ग, न त्यति ठुलो पूर्वाधार विकास भएको देखिन्छ, न मान्छेमा चाहिँ त्यो सन्तुष्टि आत्मसन्तुष्टि भएको, नेपालीहरू चाहिँ विश्वका अरू मानिससँग तुलना गर्दा एकदमै आत्मसन्तुष्टि भएको पनि देखिन्न। एउटा विज्ञको नाताले चाहिँ जसरी अहिले बजेट आउँदैछ यो जसरी लागू हुनुपर्ने हो, नेपालीहरूलाई चाहिँ अलिक खुसी राख्नको लागि कसरी यसलाई परिचालन गर्न पर्छ जस्तो लाग्छ डाक्टर साहबलाई छोटकरीमा? हेर्नुहोस्, अब कार्यान्वयन पक्ष महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, बजेटमा अब बजेटमा भएका कुराहरूलाई सही ढङ्गले ठिक ढङ्गले कार्यान्वयन लैजान सके राम्रै कुरा पनि आउला, हामीले अपेक्षा गरे जस्तो आउला। तर अब जोखिम चाहिँ धेरै छ यो बजेटमा, नभएको होइन। पहिलो त जोखिम चाहिँ कस्तो भने अब तपाईँको स्रोत र साधन हामीले धेरै अनुमान गरेका छौँ। त्यो अनुमान अनुसार सङ्कलन गर्नलाई अहिलेको परिस्थितिले एकातिर हामीले आयात कम गर्छौँ भनेका छौँ, आयातमा आधारित राजस्व छ। राजस्व चाहिँ नि 2076-77 मा 841 अर्ब राजस्व उठ्या हो।
अब 77-78 चाहिँ नि 976 अर्ब उठ्या हो। अहिले हामीले चाहिँ नि 2 वर्ष पछाडि के भन्छौँ भने 1403 अर्ब उठाउँछौँ भनेपछि 44% बढाएर राखेका छौँ। हामीले 2 वर्षको अन्तराल हेर्ने हो भने त्यति राजस्व उठ्ने सम्भावना कम छ। दोस्रो कुरा, अनुदान भनेको अरूले दिन्छु भनेर भन्या हुन्छ, कतिपय सम्झौता नभएका पनि अनुदानका प्रक्रियामा रहेका पर्या हुन्छन्। ती एउटा त उनीहरूको कारणले आउँदैन, अर्को हामीले त्यसलाई खर्च गरेर लिन सक्दैनौँ। तेस्रो कुरा, ऋण पनि त्यस्तै हुन्छ, अनुदान, ऋण, वैदेशिक सहायता। आन्तरिक ऋण चाहिँ सजिलै लिन सक्छौँ हामीले, तर आन्तरिक ऋण सबै लिइदिँदाखेरि हाम्रो बजारमा अघि भनेको जुन चाहिँ बजारमा लगानी योग्य पुँजीको कमी हुन्छ है, त्यसकारण यो हुन्छ। अब कार्यान्वयनको पक्षमा चाहिँ अब के भन्दा, अहिले बजेट आइसकेपछि उसम्म चाहिँ चाहिने दस्तावेज के चाहिन्छ, कार्यविधि बनाउनु पर्छ कि के अरे ठेक्कामा दिनलाई चाहिँ नि ठेक्का आह्वान गर्नुपर्छ कि त्यसको मूल्याङ्कन गर्नुपर्छ, ती कुराहरू हामीले यो आषाढभित्रै सक्ने एउटा त्यो काम गर्नु पर्यो। त्यहाँबाट डे 1बाटै बजेट कार्यान्वयन सुरु हुन्छ। कार्यान्वयन गर्दा अहिले हाम्रो के छ, चौमासिक समीक्षा गर्ने चलन छ। त्यो चौमासिक समीक्षा गरेर हुँदैन। अब हामीले एक हप्तामा चाहिँ समीक्षा गर्नुपर्छ। मन्त्रालयले पनि समीक्षा हप्तामा गर्नुपर्ने हुन्छ र ठिक छ चाहिँ एकीकृत चाहिँ 2 महिना होस् हैन, समग्र समीक्षा गर्ने र हप्तामा गर्यो। यो हप्तामा कुनै भने जति भएन भने अर्को हप्ताभित्र त्यसलाई डबल काम गरेर भने पनि त्यसलाई सम्पन्न गर्ने। अब त यसको लागि म के भन्छु भने, हामीले सेमेस्टर प्रणाली ल्यायौँ शिक्षामा। किन भन्दा वार्षिक हुँदाखेरि त पढाउँदा भन्दै विद्यार्थीको चाहिँ नि समय जाँदो रहेछ। त्यस कारणले चाहिँ नि सेमेस्टर प्रणाली ल्याएर त्यसमा नि इन्टरनल एसेसमेन्टहरू बेला टर्मिनलहरू गरिदिँदाखेरि मान्छेलाई पढ्ने अभ्यास भयो। म त भोलि नै जान्छ, पर्सि नै जान्छ हो। त्यो अब हाम्रो चाहिँ बजेट कार्यान्वयन प्रणालीलाई अहिले चौमासिकबाट मासिकमा र चाहिँ नि मासिकबाट चाहिँ नि पाक्षिकबाट हप्तामा ल्याएर हप्तामा समीक्षा। एउटा परियोजनाले हरेक हप्तामा आफ्नो समीक्षा गर्ने, मन्त्रालयले हरेक 15 दिनमा समीक्षा गर्ने र केन्द्रीय चाहिँ अर्थ मन्त्रालयले हरेक 3 महिनामा त्यसको समीक्षा गर्ने। र कहाँनेरि कुन नीतिको कारणले भयो कि, बाह्य कारणले भयो कि, कुन व्यक्तिको कारणले भएन कि, कानुन कमजोर भएको कारणले भएन कि, बजेट नपुगेको कारणले भएन कि, अन्तर चाहिँ निकाय समन्वय नभएको कारणले हो कि, समन्वय नहुनुमा कसको दोष छ, अथवा 3 तहका सरकारहरूमध्ये कसको कारणले भयो कि, अथवा अदालतको कारणले भयो कि, अथवा व्यवस्थापिकाले समयमा कानुन पास नगरिदिँदा भयो कि भनेर खोज्नुपर्छ। त्यसरी खोज्यो भने के हुन्छ भने तपाईँले 7 दिनमा गरेका कुरोलाई अर्को 7 दिन जुन चाहिँ आफ्नो नियन्त्रणभित्रको कुरालाई चाहिँ गर्नुपर्ने काम 10वटा थिए 7 दिनमा, तर 7वटा मात्रै काम भयो भने चाहिँ 3टा काम चाहिँ अर्को हप्ता चाहिँ 10वटै काम गर्नुपर्ने छ भने 13वटा काम गर्नु पर्यो भनेपछि अर्को अघिल्लो हप्ता छुटेको हप्ताको काम त्यहाँ परिपूर्ति गराउनु पर्यो, क्षतिपूर्ति गराउनु पर्यो। त्यसरी गर्यो र हरेक व्यक्तिले काहीँ बजेट पठाउने होला, काहीँ नीतिगत निर्णय मात्रै गर्ने होला। पनि नीतिगत निर्णय गर्ने सन्दर्भमा प्राइभेट सेक्टरले पनि कुनै कुराको अनुमति माग्यो भनेदेखि चाहिँ नि सहमति माग्यो अथवा लाइसेन्स माग्यो अथवा निर्णय माग्यो अथवा भुक्तानी माग्यो भने त्यसमा 15 दिनमा दिनुपर्ने छ भने 15 दिनमा दिनु पर्यो। 15 दिन र 16 दिन पुर्याएको खण्डमा त्यस कसले पुर्यायो, को जिम्मेवार छ, त्यो खोजेर दण्डित गर्न सक्यो भने अनि हाम्रो कार्यान्वयन पक्ष बलियो भयो भने अलि कमजोर जगमा आएकै बजेट भए पनि यसले केही न केही उपलब्धि दिन सक्दछ। हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद। हस् त, धन्यवाद, नमस्कार। दर्शकवृन्द, यति बेला सरकारले संसदमा बजेट पेश गरेको छ र यसको बारेमा विभिन्न आफ्नै टीका टिप्पणी भइरहेका छन्। यसै सन्दर्भमा कुराकानी गर्नको लागि आज हामीले प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारीलाई स्टुडियोमा निम्ताएका थियौँ। आगामी अङ्कमा नयाँ व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। बहस परिवर्तन को।